तर आजसम्म नेताहरूले हाम्रो क्षेत्रमा विकास गर्न सकेको छैन। नेताहरूले आफ्नै मात्र घर आफ्नै मात्र सन्तानलाई मात्र हेरिरहेको छ। आज युवाहरू यसरी बाटोमा किन आउनु पर्यो भन्दामा चाहिँ विशेष कुरा यही हो, नेताहरूले वाक्कै पारिसके हामीलाई। त्यसैले हामी निर्दलीय क्यान्डिडेट निर्दलीय उम्मेदवार विकेश तामाङलाई तपाईँहरू सबैले लट्ठीको चिनोमा भोट हाल्नुहोस् होला भनी म ठुलो आशा राख्दछु। आज हामी किन यसरी बाटोमा आएर माइकिङ गरिरहेको छौँ भन्दामा चाहिँ आज हामीले विगतको दिनहरूमा धेरै यस्तो अत्याचारहरू झेलेको छ। त्यसैले हामी कुनै पार्टीबाट बिलङ गर्दैनौँ, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हौँ। त्यसैले तपाईँहरूले एकपल्ट यो सुकुना समष्टिको जति पनि भ्रष्टाचार नेताहरू छ तिनीहरूलाई जराईबाट उखालेर फ्याल्नुहोस्, आज तपाईँहरूको हातमा छ। किनकि आज जुन तपाईँले नेताहरूलाई खदा लगाइदिनुहुन्छ त्यही खदा तपाईँहरूलाई लगाइदिन्छ, अनि तपाईँहरू मक्खै र सजगै हुनुहुन्छ। तर त्यो खदा तपाईँहरूलाई किन लगाइदिएको भन्दामा चाहिँ तपाईँहरूलाई फर्काएको, त्यो खदाले तपाईँहरूलाई फर्काएको, भोलिको हाम्रो भविष्यलाई अन्धकार पार्नुको लागि सम्पूर्ण मेरो जौलावासीको आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा भएको कुरा हो नेताहरूको गति नेताहरूको गतिविधि। त्यसैले एकपल्ट पानीघट्टा क्षेत्रबाट कमानेको छोरा एउटा लेबरको छोरा इन्डिपेन्डेन्ट क्यान्डिडेटबाट यत्रो ठुलो मैदानमा लाउनको लागि निस्किरहेको छ। त्यसैले तपाईँहरू सबैले जबडावासीको जति पनि बासिन्दाहरू हुनुहुन्छ तपाईँहरू सबैले मलाई पक्का थाहा छ तपाईँहरूले नेताहरूको गतिविधि हेरिसकेको छ, तपाईँहरू नेताबाट वाक्कै भइसकेको छ। त्यसैले तपाईँहरू एकपल्ट यो नेताहरूलाई यो नेताको विरुद्धहरूको लागि एकपल्ट लौरोको चिनोमा भोट हाल्नुहोस् भनी म मेरो यो बोल्नु नजानी जानी भम्बो बोलिरहेको छु। मेरो यो शब्दलाई म यहीँ विराम गर्दै युवा हाम्रो क्यान्डिडेट विकेश तामाङलाई यो माइक्रोफोन म समर्पित गर्न गइरहेको छु। धन्यवाद। म सम्पूर्ण हाम्रो जोबरावासीको आमा बाबा बाजे बोजू दिदी दाजुभाइ सबै सबैलाई सम्बोधन गर्दै म विकेश तामाङ पानीघट्टा निवासी हजुरहरूको गाउँघरमा आइरहेको छु र तपाईँहरू जहाँ कहीँ पनि हुनुहुन्छ एकपल्ट ध्यान दिएर सुनिदिनुहोस् होला र एकपल्ट तपाईँले सुन्दा यो कुनै नेताको भाषण होइन, यो एउटा चिया कमानमा काम गर्ने खटी खाने आमाको छोराको दुई शब्द तपाईँहरूले पनि सुनिदिनुहोस् होला। यो कुनै नेताको भाषण होइन, यो एउटा समस्याको आवाज हो युवाहरूप्रतिको। र म फेरि पनि भन्न चाहन्छु जो जति पनि हाम्रो जमुनावासीका आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सुन्नुहुँदैछ, तपाईँहरूले एकखेप बाटोमा आएर भए तापनि घरमै बसेर भए तापनि एकखेप तपाईँको छोरा तपाईँको छोरी को भविष्यको निम्ति एकखेप मेरो यस आवाजलाई सुनिदिनुहोस् होला। र म पानीघट्टा निवासी विकेश तामाङ र म यो सानो उमेरमा यसरी ठुलो मैदानमा
खदा ठूलो मैदानमा खडा किन भएको भने आज हाम्रो नेताहरुले विगतको नेताहरुले धेरै गर्न सफा गर्यो कुनै पनि युवाहरुलाई एउटा रोजगारको मूल फुटाएको छैन आज पनि जबराको धेरै बहिनीहरु भएनी युवाहरु दिल्ली र बेङ्गलोर जस्तो ठाउँमा गाभिरहेको छ सिलगढी जस्तो ठाउँमा गाभिरहेको छ र यो सबै चिजहरूलाई ध्यानमा राख्दै नै हामी युवाहरू पनि यस मैदानमा नेताहरूसँग एउटा टक्कर गर्दै आइरहेको छु र यदि तपाईँहरूलाई कुनै पनि नेताहरूदेखि वक्र र तीव्र भइसकेको छ भने एकपल्ट तपाईँहरूको मौका छ त्यो नेताहरूलाई पछ्याउने ती नेताहरूलाई केही न काम बनाउने त्यो मौकालाई तपाईँले नगुमाउनुहोस् मट्टीको चिरोमा भोट फुटेर प्रत्येक नेतालाई घर बस्ने बनाउनुहोस् र म यसरी कालिरहेको छु कतिजना हाँस्दै होला के को यो तमासा भनेर यो कुनै तमासा होइन यो एउटा युवाहरूको आवाज हो नहाँसिदिनुहोस् होला आज तपाईँहरू हाँसेर नै युवाहरूको यो आवाज भइरहेको छ आज हामी युवाहरूको मात्रै होइन सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको नै युवाहरू एकदमै बेरोजगारी भएर बर्बाद भइरहेको छ हामी जस्तै धेरै युवाहरू कुलततिर फसिरहेको छ पढालेखा भएका युवाहरू पनि एउटा कुलततिर फसिरहेको छ यो फस्नुमा पनि हाम्रो नेताहरूको हात रहेको छ किन भन्दाखेरि हाम्रो नेताहरूले कुनै पनि यस्तो इन्डस्ट्री खोलेन जहाँ चाहिँ हामी बेरोजगारी युवाहरूले काम गर्न सकौ र हटेसको लागि म यसरी दिनरात तपाईँको घर आँगनमा पलिरहेको छु चिचाइरहेको छु बोलिरहेको नेताहरूलाई एक साथ पछ्याउने हामीले धेरैहरू नेताहरू कसैले पनि न त चिया कमानको आमाहरूको लागि केही भोल दियो न त बेरोजगारी युवाहरूको लागि केही भोल दियो सबैले नै हामी साधारण जनताहरूलाई युज मात्रै गर्यो आज देखिहाल्नु भयो होला गाडीको गाडी गाडीको गाडी हिँड्दैछ सोच्नुहोस् तपाईँहरू त्यो एउटा गाडीमा कति खर्च छ एउटा इलेक्सन लाउँदाखेरि नेता र पार्टीले करोडौँ रुपियाँ पैसा खर्च गर्छ र इलेक्सन जितेपछि त्यो करोडौँ पैसा जम्मा गर्छ त्यही करोडौँ पैसा जम्मा गर्दा गर्दा चाहिँ तपाईँ र मेरो हालत चाहिँ यो भएको छ नसोच्नुहोस् कि त्यो नेताले तपाईँको घाँटीमा खदा लगाइदियो भनेर गजब त नआउनुहोस् त्यसलाई म खदा भन्दिनँ त्यसलाई म फन्दा भन्छु आज 36 तारिकसम्म लाटा सोझो सिधा सादा हामी जस्तै आमा बाबा सबैलाई नै एउटा मन जित्नुको लागि घाँटीमा खदा लगाइरहेको छ मलाई खदा माला ताली केही पनि चाहिएन मलाई चाहिएको भनेको एउटा समस्यासँग निक्लिनु हो त्यो समस्या भनेको चाहिँ हामी जस्तै युवाहरू मैले हामी पानी भेटाएको मात्रै भनेको छुइनँ हामी जस्तै पढालेखा युवाहरू पनि एउटा केही इन्डस्ट्रीहरू चलाउने हो त्यो कमिसन त्यो कन्ट्र्याक्टरहरूले त्यो नेताहरूले खाने पैसाले हामीले धेरै बेरोजगारीलाई हटाउन सक्छौँ त्यो त्यस किसिमको कुनै पनि नेताहरूले दिमाग लगाएको छैन आज 36 तारिकसम्म तपाईँ र मलाई धेरै तान्छ त्यो यो पार्टीमा आएछ त्यो त्यो पार्टीमा आएछ भन्छ तर तपाईँहरू खुसी नहुनुहोस् त्यसले पनि बोलायो त्यसले पनि बोलायो भनेर त्यो 26 तारिकसम्म मात्रै बोलाएको हो 27 तारिकदेखि त्यो बोलाउने नै हामीलाई लाख हान्छ लाख 26 तारिकसम्म मात्रै बोलाउँछ 27 र 28 तारिकदेखि तपाईँ र म साधारण मान्छेलाई साइड लगाउँछ साइड पहुँचाउँछ उनीहरूले
नेता मत हे जिस बोला मत हे हम जो बेरोजगारी युवा पत्ता न पत्ता दिख आज सब भो सात आठ साल देखि पानी लगा बगान बंद विगत दिन में तब हेल्प म पानी लगा बगान पीछे लेकर एकदम रुएको थे रो मूको है मेरे ठाव को आमा रुको करी जो मैं नेता तत्पर करें न सको सानो बड़ा फुच्चे के सकता यह सानो बड़ा फुच्चे ये साहो कमाई बिना कलर में सोचने छेव में पुगे मो नेता कंट्रेक्टर जराईसंग निकाल दी आप हाथ में अगर पावर छेन मैं बोलने चीज गई रहा रही तब अनुरोध कर इस पाली को तब को भोट नेता को विरुद्ध में होने पर्च 2017 को आंदोलन याद कर हरेक मं सड़क में निस्कृत थे तर यहां भी कमा नेता ठेकेदार ने मत कमाए कोई भी उन्नति लगे यहां आम जनता कोई भी उन्नति लगे कुछ बेरोजगारी युवा कसले हेन रि भी भरना चाहूँ इस पाली को भोट तेता को विरुद्ध में हाने गुण पर्च युवा सोचे होने भविष्य हम पढ़े लिखी के करूँ दिल्ली और बेंगलोर नहीं जानू रहे बुनना पड़ा भी ठीक सानों में दिल्ली और बेंगलोर तो लागू बाध्य घूमथ्यो भाई सोच आ पढ़ लिखा युवा रि भी तब इस पाली को भोट नेता को विरुद्ध में लट्ठी को चिन्ह में लट्ठी को चिन्ह में छाता को फेर जस्त भैया लट्ठी को चिन्ह में भोट हाल ये लट्ठी धेरे काम कर बुढ़ेस्काल में सारा पीढ़ी कोई होते ये लट्ठी नहीं हो आज मैं किस्मत ये लट्ठी नहीं हजार को सारा ये खड़ा कर देखे कलिनो उमेर में ये लट्ठी को सहारा में बस्नुस अब नेता को सहारा में होना एक दिन सब हम बुढ़ो होने सब हम मरने नौ हमीर के परिवर्तन करता काम हे सकू तब अब युवा को काम हेरा हेदिंग मेल भी भू इस पाली को भोट नेता को विरुद्ध में 2017 को 86 को आंदोलन सोचे तब्ठी को चिन्ह में यह चिया श्रमिक चिया श्रमिक को छोरा विकेश तामाङ एक विश्वास कर युवा अगि लाने सोच एटा युवा एटा सही दिशा में लाने सोच साथ दिन मेरे में पैसा रुपया भंडोलक भर यह मैदान में आए होना मैं देखे हम जो युवा आज ड्रग्स गाजा तीर फसिखे फसू फसू बाध्यता हो काम करूँ यहाँ कहीं छेन डिप्रेशन र फ्रस्ट्रेशन में पक्का भैर ती युवा काम न पा दिल्ली में पेलो जाऊ आपको परिवार छोड़ने मन करते तो ड्रग्स खाने साथी गाजा खाने साथी युवा सही दिशा में लाने सोच ये मेरा आमा अब तब बुझने समय आगे एक पल्ट युवा मौका दिन र एक पल्ट साथ एक पल्ट युवा को काम हेदिन गाड़ी को गाड़ी मं लेकर हिड़ने औकात भी छेन यदि औकात भाग भापनी मैं खर्च करने सबला देखा हेने सत्यता के हो जनता था विगत को नेता के गये सब ठा नहीं
ये ती कुरा भन्ने हाम्रो सानो कोशिश यही समाप्त गर्दै फेरि माथिल्लो गाउँतिर जानेछौँ। धेरै धेरै धन्यवाद।